Hello my dear children, welcome to our math class. In this class we are going to solve third question of question number 2 from the exercise 3.6. Okay, so let's read the statement. Ruhi traveled 300 km to her home partly by train and partly by bus. She takes 4 hours. If she travels 60 km by train and the remaining by bus. If she travels 100 km by train and the remaining by bus, she takes 10 minutes longer. Find the speed of the train and the speed of the bus. Okay, so let's start the solution. हामीलाई यहाँनिर फर्स्ट के छ भन्दाखेरि we have to find the speed of the train and the speed of bus separately. So त्यसलाई म लेख्छु let x be the speed of the train and y be the speed of the bus. Okay, so यो हाम्रो भयो. Now अब let's understand the question. अब हाम्रो question मा के भनेको रहेछ, let's check. First मा के छ, Ruhi traveled 300 km to her home partly by train and partly by bus. Okay, एकजना रुही भन्ने लेडी छ जो चाहिँ उसको घरदेखिको Ruhi traveled 300 km from her home to her home. Okay, सायद अफिसबाट होला है. यो रुही चाहिँ के गर्ने रहेछ, एउटा एभ्री डे उसले एउटा डिस्टेन्स ट्राभल गर्छ अनि त्यो डिस्टेन्स चाहिँ हो 300 किलोमिटर. ओके, यो उसले 300 किलोमिटरको डिस्टेन्स ट्राभल गर्दैछ. रुही ट्राभल 300 किलोमिटर ओके टु हर होम. अनि यो डिस्टेन्स ट्राभल चाहिँ उसले कस्तो प्रकारले गर्दै रहेछ भन्दाखेरि चाहिँ सम अफ द डिस्टेन्स बाई ट्रेन एन्ड सम अफ द डिस्टेन्स बाई बस. ओके, अनि फर्स्ट केसमा चाहिँ ओके केस 1 मा चाहिँ के गरेको छ भन्दा if she travel 60 km by train and remaining by bus, she takes 4 hours. ओके, यहाँबाट चाहिँ जुन चाहिँ छ यो 60 किलोमिटर. ओके, यो 60 किलोमिटर चाहिँ उसले ट्राभल गर्यो बाई ट्रेन अनि रिमेनिङ डिस्टेन्स. ओके, सो यो रिमेनिङ डिस्टेन्स मिन्स 300 माइनस 60. 300 माइनस 60 गर्दा यो हुन्छ 240. यो डिस्टेन्स चाहिँ बसमा ट्राभल गर्यो भने चाहिँ उसलाई कति टाइम लाग्ने रहेछ, 4 आवर्स. ओके, यो भयो केस 1. ओके, सो उसको टोटल डिस्टेन्स हो 300 किलोमिटर. यसको 60 किलोमिटर बाई ट्रेनमा ट्राभल गर्यो अनि रिमेनिङ द्याट मिन्स 240 किलोमिटर चाहिँ बसमा ट्राभल गर्दा चाहिँ उसलाई लाग्यो 4 आवर्स. ओके, सो यो टोटल टाइम हो 4 आवर्स. द्याट मिन्स पहिला हामीले निकाल्नु पर्यो यो T1 उयसमा ट्रेनमा मात्रै उसले कति आवर टाइम ट्राभल गर्यो. ओके, सो हाम्रो टाइमको फर्मुला हुन्छ डिस्टेन्स डिभाइडेड बाई स्पिड. यो भयो 60 बाई अनि ट्रेनको स्पिड छ x. ओके, यो स्पिड भयो. ट्रेनमा मात्रै हाम्रो T1 ट्राभल गर्यो द्याट इज 60 बाई x आवर. त्यही प्रकारले बसमा कति ट्राभल गर्यो त्यसलाई मैले लेखेँ T2. सो बसमा डिस्टेन्स ट्राभल गरेको छ 240 अनि बसको स्पिड चाहिँ छ y. अनि यो दुईटा टाइम T1 र T2 द्याट मिन्स T1 प्लस T2 गर्दा चाहिँ हो टोटल टाइम चाहिँ 4 आवर्स. ओके, सो दिस इज आवर केस 1. ओके, द्याट मिन्स हाम्रो केस 1 मा के हुने रहेछ, हाम्रो केस 1 हुन्छ दिस टाइम 60 बाई x प्लस 240 बाई y गर्दा चाहिँ यो भयो हाम्रो 4 आवर्स. ओके, सो द्याट मिन्स अब यो हाम्रो यहाँबाट 4 हामीले कमन आउट गर्नु सक्छ. और एज इट इज म यसलाई यतिकै छोड्दैछु. ओके, यो हाम्रो इक्वेसन नम्बर 1 भयो. ओके, यसलाई मैले एज इट इज छोड्दै. दिस इज आवर इक्वेसन नम्बर 1. सिमिलरली केस 2. ओके, अब हाम्रो केस 2 मा चाहिँ के छ, डिस्टेन्स इज सेम हो. डिस्टेन्स त हाम्रो 300 किलोमिटरै हो टोटल डिस्टेन्स. ओके, सो यो 300 किलोमिटरको डिस्टेन्स जुन चाहिँ छ केस 2 मा चाहिँ के भनेको छ भन्दा इफ सी ट्राभल 100 किलोमिटर बाई ट्रेन, उसले यो जुन चाहिँ डिस्टेन्स छ फर्स्ट 100 किलोमिटर चाहिँ उसले ट्रेन रे ट्राभल गर्यो अनि रिमेनिङ डिस्टेन्स मिन्स 300 माइनस 100 इज 200. दिस 200 किलोमिटर चाहिँ बसले ट्राभल गर्यो भने चाहिँ उसलाई लाग्ने रहेछ सी टेक्स 10 मिनट्स लङ्गर.
अगाडि जुन चाहिँ 4 आवर्स लाग्दै थियो अब यसमा चाहिँ 4 आवर्स प्लस 10 मिनट्स एक्स्ट्रा लाग्छ 10 मिनट्स बेसी लाग्ने रहेछ द्याट मिन्स यहाँबाट हाम्रो T1 हुन्छ ट्रेनमा चाहिँ कति ट्राभल गरे भन्दा डिस्टेन्स डिभाइडेड बाई स्पिड अफ ट्रेन इज x त्यही प्रकारले बसमा कति ट्राभल गरे T2 इज डिस्टेन्स 200 बाई स्पिड अफ बस इज y ओके सो यसरी हुन्छ हाम्रो सेकेन्ड केस ओके सेकेन्ड केसमा हाम्रो भएछ सो यो दिस इज फर्स्ट केस नाउ सेकेन्ड केस इज 100 बाई x प्लस 200 बाई y इज इक्वल टू चाहिँ यो हो हाम्रो 4 आवर्स अनि 10 मिनट्स ओके यसलाई अब हामीले कसरी लेख्ने यो टाइम 4 आवर्स 10 मिनट्सलाई हामी कसरी लेख्छ भन्दा ओके यो त मैले एज इट इज छोडे 100x प्लस 200y इक्वल टू अब यसलाई लेख्दा ओके सो यसलाई म यहाँनिर लेख्दैछु जुन चाहिँ 4 आवर्स छ हामी यतिकै लेख्छ 10 मिनट्सलाई पनि आवरमा कन्भर्ट गर्यो भने यो हुन्छ 10/60 अनि क्यान्सल गर्दा हाम्रो हुन्छ 1/6 यो हुने रहेछ 4 1/6 ओके सो यो भयो हाम्रो 4 1/6 अनि यहाँ हाम्रो मिक्स फ्र्याक्सन आएको छ यसलाई फेरि अगेन म बनाउँछु इम्प्रोपर फ्र्याक्सन त्यसको लागि हुन्छ हाम्रो 100/x प्लस 200 by y equal to 4 into 6 24 plus 1 is 25/6 so यसलाई मैले लेखे इक्वेसन नम्बर 2 ओके सो नाउ यो भयो हाम्रो इक्वेसन 1 and 2 अब दुईटै रिड्युसेबल फर्ममा छ सो नाउ अब हामी फर्स्ट रिड्युस गर्छ and then we are going to solve these two equations ओके सो त्यसको लागि अब मैले लिए फर्स्ट टेक ओके यहाँ छ 1/x यहाँ छ 1/y इक्वेसन 2 मा सेम छ 1/x 1/y सो हामीले लिन्छ 1/x को प्लेसमा a एन्ड 1/y को प्लेसमा लियो b देन आवर इक्वेसन बिकम्स सो नम्बर 1 इक्वेसन 1 बिकम्स यो भयो हाम्रो 60a प्लस 240b इक्वल टू 4 दिस इज आवर इक्वेसन नम्बर 3 अनि यो भयो हाम्रो इक्वेसन नम्बर 2 ओके इक्वेसन नम्बर 2 हुन्छ हाम्रो 100a प्लस 200b इक्वल टू 25/6 सो यो 6 ले पनि म यो साइडमा मल्टिप्लाई गर्दा यो भयो हाम्रो 600a प्लस 2 into 6 is 12 अनि 100 1200b equal to 25 this is our equation number 4 okay now our equation 1 र 4 लाई I am going to solve by using elimination method okay so त्यसको लागि म के गर्छु भन्दा यहाँ 60 छ यो 600 छ सो यसलाई 10 ले मल्टिप्लाई गरे भने यो पनि हाम्रो 60 into 10 600 हुन्छ सो यसलाई हामीले मल्टिप्लाई गर्नु पर्यो 1 ले ओके सो त्यसको लागि अब मैले गरे इक्वेसन 3 into 10 यो हुने रहेछ हाम्रो 600a प्लस 240 into 10 भयो 2400 b equal to 4 into 10 is 40 अनि यो भयो इक्वेसन 4 into 1 यो भयो हाम्रो 600a प्लस 1200b equal to 25 okay अब हाम्रो साइन सेम छ that means we have to subtract त्यसको लागि we are going to change the sign okay सबको साइन चेन्ज गर्यो यो 600a minus 600a is 0 now 2400 minus 1200 is 1200b equal to 40 minus 25 is 15 okay so यहाँबाट अब हाम्रो भयो b equal to 15/1200 सो अब यो मैले क्यान्सल गर्दा हुन्छ ओके 5 ले गरे 5 into 3 15 5 2 जा 10 यहाँबाट उब्रियो 5 4 जा 20 0 अगेन 3 ले 3 1 जा 3 3 8 जा 24 सो यो भयो हाम्रो 80 दैट मीन्स b हुने रहेछ 1/8080 यसरी आयो हाम्रो भ्यालु अफ b ओके
सो अब यो भ्यालु अफ b लाई अब हामी गर्छ इदर इक्वेसन 1 और 2 मा पुट ओके सो म गर्दैछु इक्वेसन 1 मा पुट सो पुटिङ हाम्रो b आएको छ b इक्वल टु 1/80 इन इक्वेसन नम्बर 3 मैले पुट गरेँ इक्वेसन नम्बर 3 मा सो फ्रम 3 बाट भयो हाम्रो 60a प्लस 240 into b is 1/80 equal to 4 ओके नाउ अब यसलाई सल्भ गरौँ सो हामी यहाँनिर यो क्यान्सल गर्दा भयो 0 and 0 क्यान्सल 8 3 जा 24 सो यो भयो हाम्रो नाउ 60a plus 3 equal to 4 सो यहाँबाट हुने रहेछ 60a equal to 4 minus 3 that means a equal to भयो 4 minus 3 is 1/60 सो यसरी हाम्रो b पनि भयो a पनि भयो ओके अब नाउ फाइनली नाउ हामीले फर्स्टमा लेखेको छ ओके यहाँनिर हामीले लेखेको छ 1/x equal to a अनि 1/y equal to b now putting the value of a and b so यो हुन्छ हाम्रो 1/x a छ हाम्रो 1/60 so यसलाई रेसिप्रोकल गर्दा भयो x equal to 60 सिमिलरली यो भयो 1/y equal to b आएको छ हाम्रो 1/80 so यसलाई पनि रेसिप्रोकल गर्दा भयो y equal to 80 ओके so हाम्रो x and y आयो and this is a word problem question so हामी फाइनल एन्सर लेख्छ सेन्टेन्स मा ओके so hence हाम्रो निकाल्नु पर्ने हो स्पीड अफ द ट्रेन and the speed of the bus hence the speed of the train is 60 kilometer per hour and the speed of the bus is y that is 80 kilometer per hour okay so यसरी भयो हाम्रो सल्भ थर्ड क्वेशन अफ question number 2 from the exercise 3.6 okay so यसको साथै we have completed exercise 3.6 as well as the chapter pair of linear equations in two variables okay so in our next class we are going to start new chapter okay so till then keep practicing and thank you very much